नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो यस युट्युब च्यानल सम्पत गार्डनिङमा स्वागत छ। सधैँ जसरी आज पनि हजुरहरूको माझ कृषि सम्बन्धी एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र आज हामीले कुरा गर्नेवाला छौँ प्याज खेती प्रवृत्ति बारेमा हो। आजको यस भिडियो दुई खण्डमा रहेको छ। पहिलो खण्डमा म हजुरहरूलाई बजारबाट हामीले प्याजको बिउ ल्याइसकेपछि त्यसलाई हामीले कसरी नर्सरी बेड बनाउने, बिउलाई कसरी प्राइमिङ गर्ने र बिउबाट बेर्ना कसरी तयार गर्ने जानकारी दिनेछु भने दोस्रो खण्डमा म हजुरहरूलाई हामीले बजारबाट बेर्ना लिएर आइसकेपछि बेर्नालाई हामीले कसरी कौसी खेती अथवा आफ्नो बारीमा लगाउने, यसै गरी तराई, मध्य पहाड र उच्च पहाड क्षेत्रमा कुन कुन महिनामा हामीले प्याजलाई लगाउन सकिन्छ, यसलाई हावापानी, यसको माटोको आवश्यकता, यसै गरी यसमा मलखाद, सिँचाइ र अन्य इत्यादि कुराहरूको जानकारी दोस्रो खण्डमा रहनेछ र हजुरहरूलाई जुन खण्डको हजुरलाई जानकारी चाहिन्छ त्यो भाग हजुरहरूले भिडियोबाट हेर्न सक्नुहुन्छ। र अब कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। नेपालमा प्याजको प्रचलित जातहरूमा नासिक रेड, नासिक 53, उषा रेड यस्ता जातहरू रहेका छन् र आज मैले प्रयोग गर्ने बिउ चाहिँ नासिक रेडको रहेको छ। बजारमा हामीले सर्वप्रथम त बिउलाई किन्नु पर्दछ। प्याजको बिउलाई बजार मूल्य भन्नुपर्दा 1 केजी बिउको हजुरहरूलाई 1200 देखि 1400 को बिचमा पाउनुहुन्छ र हजुरहरूले ग्राममा बिउ किन्न एकदमै सजिलो हुन्छ र अब हामीहरूले यसरी बिउ लिएर आउँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेको प्याजको बिउको उमार शक्ति एकदमै कम हुन्छ। यस कारणले गर्दा बिउलाई बढी हल्लाउने, बिउलाई थिच्ने यस्तो खालको कामहरू गर्नु हुँदैन। एकदमै सावधानीपूर्वक हामीले बिउलाई लिएर आउनु पर्दछ र बिउलाई घरमा ल्याउने बित्तिकै हामीले त्यसलाई सिधै हामीले नर्सरी बेडमा लगाउनु हुँदैन, किनकि यसको उमार शक्ति कम भएको कारणले गर्दा हामीले यसलाई पानीमा भिजाउने अथवा प्राइमिङ गर्नुपर्दछ। यो गर्नको लागि हामीले एउटा बाउलमा सफा चिसो पानी लिनुपर्दछ र त्यसमा हामीले बिउलाई डुबाउनु पर्दछ र हामीले यो बिउलाई डुबाइसकेपछि माथिबाट हल्कासँग पातले अथवा हाम्रो औँलाले बिस्तारै बिउलाई हल्लाएर बिउलाई डुबाउनु पर्दछ पानी मुनि र यसरी हामीले अब बिउलाई चाहिँ 24 घण्टाको लागि छोड्नु पर्दछ। बिउ भिज्ने क्रममा राख्दाखेरि अब हामीले नर्सरी बेडको तयार गर्नुपर्छ। नर्सरी बेड तयार गर्दा सुरुमा त हामीले जमिनलाई खनेर जमिनभन्दा 15 सेन्टिमिटर माथिसम्म हामीले नर्सरीको हाइटलाई माथि तान्नु पर्दछ, जुन तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। यसरी हाइट तानिसकेपछि अब हामीले माथिपट्टिको रहेका विभिन्न खालका ढुङ्गाहरू अथवा हामीले काठका टुक्राहरू सबै हटाएर माटोलाई एकदमै मसिनो बनाउनु पर्दछ। माटो मसिनो भइसकेपछि नर्सरी बेडमा हामीले गाई भैँसीको मल अथवा भर्मी कम्पोस्ट, मैले आफूले भर्मी कम्पोस्ट प्रयोग गरेको छु, यसरी हामीले मललाई राखेर त्यसलाई मजाले माटोसँग मिसाउनु पर्दछ र अब हाम्रो यो नर्सरी बेडलाई हामीले एक दिनको लागि यत्तिकै राखिदिनु पर्दछ। 24 घण्टापछि बिउ भिजेर तयार भइसकेको हुन्छ। यस्तो बिउबाट अब हामीले बाँकी रहेको पानीलाई फ्यालेर अथवा छानेर हामीले बिउलाई चाहिँ छायामा हामीले करिब आधी घण्टा जति सुकाउनु पर्दछ। त्यसरी सुकाएपछि अब हाम्रो बिउ तयार हुन्छ। अब हामीले नर्सरी बेडमा कुनै पनि लट्ठीको सहायताले एउटा लामो खालको लस्करको लाइन तान्नु पर्दछ र यो लाइनको गहिराई करिब 1 देखि 2 सेन्टिमिटरको हुनुपर्दछ। त्योभन्दा बढीको गहिराई नगर्नु होला। अब हामीले यो खाँचामा चाहिँ बिउ राख्नुपर्दछ। बिउलाई क्रमबद्ध रूपमा एक आपसमा नखप्टिने गरेर हामीले राख्नु पर्दछ र बिउ राखिसकेपछि अब हामीले माथिबाट हल्कासँग माटोले त्यस बिउ राखेको ठाउँलाई छोप्नु पर्दछ र बिउको गहिराई करिब 1 देखि 1.5 सेन्टिमिटर भन्दा बढी नगर्नु होला, किनकि हाम्रो जुन यो प्याजको बिउहरू उम्रिनको लागि एकदमै सेन्सिटिभ हुन्छ भने धेरै गहिराईसम्म डुबायौँ अथवा गहिराईमा लगेर लगायौँ भने बिउ राम्रोसँग नउम्रिन पनि सक्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको छापो दिने। हामीले यो नर्सरी बेडमाथि छापो दिनुपर्दछ। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन यो प्याजको बिउहरू उम्रिनको लागि यसलाई अँध्यारो र यसलाई अलिकति बढी तापक्रम चाहिन्छ। यस कारणले गर्दा अँध्यारो बनाउनको लागि हामीले छापो दिनु पर्यो। छापोमा हजुरहरूले असुरो, तितेपाती, पराल अथवा अरू कुनै पनि खालको साधन जुन हजुरको वरिपरि पाइन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँ बेलौतीको सुकेको पातहरूले छापो हालेको छु र यसरी हजुरले नर्सरी बेड पुरै छोपिनी गरेर छापोलाई मिलाएर राख्नु पर्दछ र छापो धेरै बाक्लो अथवा धेरै मोटो पनि हुनुहुँदैन। एक लेयरले त्यसले चाहिँ माटोलाई छोप्नु पर्यो र यसरी छोपिसकेपछि अब त्यसपछि हामीले त्यो माथि हल्कासँग सिँचाइ गर्नुपर्दछ। सिँचाइ हामीले माथिपट्टिको छापो सम्पूर्ण रूपले भिजोस् र तलपट्टिको माटो पनि भिज्ने गरेर सिँचाइ गर्नुपर्दछ र सिँचाइ गरिसकेपछि अब हामीले यसमा टनेल बनाउनु पर्दछ।
टनेल निर्माण गर्नको लागि हामीले न्यालोको अथवा कुनै पनि खालको बाँस अथवा रड हजुरसँग जे छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। मैले न्यालो प्रयोग गरेको छु र यसरी हामीले टनेलको आकारमा न्यालोलाई काटेर त्यसलाई राख्नु पर्दछ र त्यसमाथि हामीले प्लास्टिकले छोपिदिनु पर्दछ। यदि हजुरहरूसँग सेतो प्लास्टिक छ भने एकदमै राम्रो, र सेतो प्लास्टिक छैन भने हजुरहरूले निलो हरियो प्लास्टिकबाट पनि टनेल निर्माण गर्न सक्नुहुन्छ। यसरी टनेल बनाइसकेपछि हामीले चारैतिरबाट टनेललाई राम्रोसँग माटोमा गाडिने र कतैबाट पनि त्यो भित्र हावा अथवा त्यो भित्रको जुन हाम्रो ह्युमिडिटी बाहिर ननिस्किने गरेर छोप्नु पर्दछ। र यसरी छोपिसकेपछि अब हाम्रो नर्सरी बेडको काम सकिन्छ। र यदि हजुरहरूले सबै कुरा राम्रोसँग गर्नुभएको छ भने करिब 7 देखि 10 दिनभित्रमा हाम्रो बिउहरू उम्रिन अथवा टुसा आउन सुरु भइसक्छ र त्यहाँबाट प्याजको बेर्नाहरू उम्रिन अथवा तयार हुन सुरु गर्दछ। बिउहरू उम्रिन सुरु भइसकेपछि हामीले छापो हटाउनु पर्दछ। किन भन्नुहुन्छ भन्दाखेरि यदि हामीले बेर्ना तयार हुने बेलासम्म छापोलाई राख्यौँ भने बेर्ना हामीले उखाल्दाखेरि त्यसले बेर्नालाई भाँच्ने अथवा असर गर्ने गर्दछ र बेर्ना नष्ट हुन्छ। यसकारणले गर्दा बिउ उम्रेको हामीले 2 देखि 3 दिनपछि छापोलाई हटाउनु पर्दछ र बिस्तारै हामीले बेर्नामा कुनै पनि असर नपर्ने गरेर छापोलाई हटाइसकेपछि हामीले त्यस बेर्नाहरूमा एकदमै राम्रोसँग सिँचाइ दिनु पर्दछ। यसरी हामीले टनेलले यसलाई फेरि छोप्नु पर्दछ। हजुरहरूको भौगोलिक हिसाब अनुसार यो समय त फरक पर्छ, तर हाम्रो 25 देखि 35 दिनभित्रमा चाहिँ बेर्नाहरू सार्नको लागि तयार भइसक्छ। अब यस भिडियोको दोस्रो खण्ड, प्याजलाई विश्वभरि नै यसलाई विभिन्न ठाउँहरूमा खाने अथवा यसलाई उब्जाउने गरिन्छ। यसमा एकदमै बढी मात्रामा फस्फरस, पोटासियम, भिटामिन सी, कार्बोहाइड्रेट र अरू खनिज तत्त्वहरू एकदमै बढी मात्रामा हुन्छ। त्यही भएर यसलाई एकदमै बढी रुचाइने गरिन्छ। र यसको उत्पत्तिको कुरा गर्दाखेरि हाम्रो प्याजको उत्पत्ति मध्य एसिया र मेडिटेरियन रिजनबाट भएको भन्ने मानिन्छ र नेपालमा यो धेरै वर्ष पहिलाबाट नै खेती भइरहेको छ। नेपालमा खेती हुने मुख्य जातहरूको नामहरू नासिक रेड, नासिक 53, पुसा रेड, यस्ता खालका जातहरू बढी मात्रामा यो लगाउने गरिन्छ। र अब हामीले यसको हावापानी र यसमा माटोको कुरा गर्दाखेरि प्याजलाई लगाउनको लागि दोमट माटो एकदमै राम्रो हुन्छ, जसको pH 6.5 देखि 7 pH रेन्जभित्र आउनु पर्यो। र यसै गरी हावापानीको कुरा गर्दाखेरि हामीले 15 देखि 30 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ठाउँमा प्याजको खेती राम्रोसँग गर्न सकिन्छ। र यदि हामीले अझै स्पेसिफिकली हेर्ने हो भने हामीले बिरुवाहरू हुर्काउनको लागि र बिरुवाहरूको वृद्धिहरूको लागि हामीलाई 13 देखि 21 डिग्री सेन्टिग्रेड यानि कि अलिकति कम तापक्रम भएको ठाउँ एकदमै राम्रो। र यसै गरी जुन हाम्रो डल्ला लाग्ने बेलामा अथवा बल्ब फर्मेसन हुने बेलामा चाहिँ 15 देखि हाम्रो जुन 30 डिग्री सेन्टिग्रेडको रेन्ज 25 देखि 30 डिग्री सेन्टिग्रेडको रेन्जमा यदि हाम्रो तापक्रम छ भने यस्तो अवस्थामा हाम्रो प्याजको उत्पादन एकदमै राम्रो लिन सकिन्छ। र हामीले यही हावापानी र मौसममा प्याजको खेती गर्यो भने एकदमै राम्रो हुन्छ। मुख्यतः तराई र हाम्रो मध्य पहाडी क्षेत्रमा असोज कार्तिकमा यसको बिउ लगाएर हामीले त्यसको बेर्ना तयार गरेर यसलाई हामीले लगाउन सकिन्छ भने जुन हाम्रो उच्च पहाडी क्षेत्रमा त्यति बेला एकदमै बढी मात्रामा चिसो हुन्छ। यस कारणले गर्दा हामीले फागुन चैतमा यसको बिउ लगाएर त्योबाट बेर्ना उत्पादन गरेर यो प्याजको खेती गर्न सकिन्छ। र यसै गरी हामीले अफ सिजनमा पनि प्याजको खेती गर्न सकिन्छ। अफ सिजनको लागि हजुरहरूले नासिक 53 को जात प्रयोग गर्नु होला, किनकि यो एकदमै राम्रो छ। र अफ सिजनमा लगाउनको लागि हामीले साउन भाद्रमा चाहिँ यो प्याजको खेती गर्नुपर्दछ। र हामीले यो यदि टनेल अथवा ग्रिन हाउसभित्र गरियो भने एकदमै राम्रोसँग हामीले यसको उत्पादन लिन सकिन्छ। अब कुरा गरौँ बिउको दर र लगाउने दूरी। बिउको दर कुरा गर्दा हामीले 1 हेक्टर जग्गा अथवा खेतमा हामीले प्याजको खेती गर्नको लागि 10 केजी बिउको आवश्यकता पर्ने गर्दछ। 1 हेक्टर भनेको 10,000 मिटर स्क्वायर हो। र यसै गरी हामीले बेर्ना लगाउने दूरीको कुरा गर्दा मुख्यतः एकदमै बढी मात्रामा प्रयोग गरिने दूरी भनेको 15 × 15 सेन्टिमिटर यानि कि प्लान्ट टु प्लान्ट डिस्टेन्स 15 सेन्टिमिटर। यसै गरी रो टु रो डिस्टेन्स पनि 15 सेन्टिमिटरमा हामीले यदि प्याजलाई लगायौँ भने हामीले एकदम राम्रो उत्पादन लिन सकिन्छ। अब कुरा गरौँ प्राङ्गारिक मल र रासायनिक मलको बारेमा। प्राङ्गारिक मलको कुरा गर्दा हामीले 1 हेक्टरको लागि 25 देखि 30 टन हामीले गाई भैँसीको अथवा गोठे मलको प्रयोग गर्नुपर्छ भने रासायनिक मलको हकमा नेपाल सरकारले सिफारिस गरिएको मात्रा भनेको 40:40:50 केजी एनपीके प्रति हेक्टरको दरले यदि हजुरहरूले रासायनिक मल प्रयोग गर्नुपर्दछ।
र यसै गरी हामीले सिँचाइको कुरा गर्दाखेरि हामीले यसलाई जाडो मौसममा लगाउने कारणले गर्दा हामीसँग त्यति धेरै नेपालमा सिँचाइको यसमा सुविधा हुँदैन। यस कारणले गर्दा यदि हजुरहरूसँग सिँचाइ छ भने हजुरहरूले मुख्य अवस्थाहरूमा सिँचाइ दिनुपर्दछ, जस्तै त्यसको भेजिटेटिभ ग्रोथ अथवा बिरुवा हुर्किने बेलामा, यसै गरी डल्ला लाग्ने बेलामा हामीले सिँचाइ दिनुपर्दछ। यदि हजुरकोमा सिँचाइको एकदमै बढी अभाव छ भने हजुरहरूले दुईटा अवस्था छुटाउनु हुँदैन। त्यो दुईटा अवस्था भनेको एउटा भनेको बल्ब फर्मेसन स्टेज र अर्को भनेको बल्ब इन्लार्जमेन्ट स्टेज। यो भनेको जुन हाम्रो लसुनको तलको डल्लो लाग्ने बेलामा एकचोटि हामीले त्यति बेला सिँचाइ गर्नुपर्छ भने, अर्को भनेको अब जुन त्यो डल्ला लागिसकेपछि डल्ला तन्किने अथवा वृद्धि हुने बेलामा अर्को सिँचाइ दिनुपर्छ। र यो दुईटा अवस्थामा हामीले सिँचाइ कहिले पनि छुटाउनु हुँदैन। र यसबाहेक हामीले अब गोडमेल अथवा झारहरू फाल्ने कुरामा चाहिँ जति हाम्रो बारीहरूमा झारहरू आउँछ त्यो झारहरूलाई सम्पूर्ण रूपले हामीले विभिन्न समयमा फाल्नुपर्दछ। यसरी हामीले प्याजको खेती गर्न सकिन्छ। र खेती गरिसकेपछि अब हामीले प्याजलाई जब उपज लिने बेलामा कसरी थाहा हुन्छ भन्दा त्यसलाई नेक फल स्टेजमा हामीले हार्भेस्ट गर्नुपर्दछ। यो भनेको कस्तो भन्दा माथिपट्टिको जुन हाम्रो प्याजको पात हुन्छ अथवा माथिको डाँठ भन्नुहोस्, पात भन्नुहोस् होइन, त्यो बेसिकली पात नै हो, त्यो चाहिँ ढलिसकेपछि अथवा त्यो चाहिँ जब बङ्गिन थाल्छ त्यति बेला अब हामीले प्याजलाई चाहिँ उखाल्ने अथवा खन्ने बेला भयो भन्ने बुझ्नु पर्दछ। र हामीले यो खन्नुभन्दा एक हप्ता अगाडि हामीले त्यसमा पानी दिन बन्द गर्नुपर्दछ। र यसरी पानी दिन बन्द गरिसकेपछि अब हामीले त्यहाँबाट प्याजलाई खन्न सकिन्छ। र खनेको प्याजलाई हामीले क्युरिङ गर्नुपर्छ। क्युरिङ भनेको 2 देखि 3 दिनसम्म हामीले एकदमै मजासँग यसलाई घाममा सुकाउनु पर्दछ। र सुकाइसकेपछि बल्ल हामीले प्याजलाई भण्डारण गर्नुपर्छ। यसको सम्पूर्ण अरू पनि जानकारी चाहनुहुन्छ भने यता माथि आई बटनमा मैले एउटा भिडियो राखिदिएको छु, त्यो भिडियो पनि हेर्नु होला। आजको यस प्याज खेती सम्बन्धीको जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अरू कुनै पनि खालको प्रश्न जिज्ञासा छ भने पनि तल कमेन्ट सेक्सनमा आफ्नो प्रश्नहरू राख्नु होला। म सम्पूर्ण प्रश्नहरूको उत्तर दिने नै छु। र यति भन्दै आजको यस भिडियोबाट हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू फर वाचिङ।